नमस्कार। यो हो समाचारमा स्वागत छ। म दिपेश घिमिरे। म शशि नेपाल। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। स्थानीय निर्वाचनको नतिजा आउने क्रम जारी। काङ्ग्रेस 146 पालिकामा विजयी हुँदा एमाले 101 र माओवादी केन्द्र 74 स्थानमा विजयी। महानगरको मतगणना सुस्त। लक्ष्य अनुसार नतिजा नआएपछि केही दलमा छटपटी। गठबन्धनको विषयमा समीक्षा गर्नुपर्ने माधव नेपालको भनाई। निर्वाचनमा धाँधली भएको एमालेको प्रतिक्रिया। 9 महिनादेखि जारी संसदको अवरोध खुल्यो। राष्ट्रिय सभामा भने एमालेको अवरोध कायमै। एसिड आक्रमण सहित 8 अध्यादेश प्रतिनिधि सभामा पेश। रुस युक्रेन सङ्कटका बीच अमेरिकाद्वारा हाइपरसोनिक हतियार परीक्षण। आवाजको गतिभन्दा 5 गुणा तीव्र मार हान्ने दाबी। पश्चिमा देशको कार्यशैलीप्रति रुस मौन। र महिला T20 सिरिजमा नेपालको लगातार दोस्रो हार। पाहुनाटोली युगान्डा 1 विकेटले विजयी। अर्को खेल बिहीबार हुने। अब समाचार विस्तारमा। वैशाख 30 गते भएको स्थानीय तह निर्वाचनको मत परिणाम धमाधम सार्वजनिक भइरहेको छ। अहिलेसम्म नेपाली काङ्ग्रेसले 146, नेकपा एमाले 101, नेकपा माओवादी केन्द्रले 74, नेकपा एकीकृत समाजवादीले 4 र जनता समाजवादी पार्टीले 2 पालिकामा जितेका छन्। काङ्ग्रेसले 161 स्थानमा अग्रता लिएको छ भने एमाले 100 पालिकामा अग्रता लिएको छ। त्यस्तै माओवादी केन्द्रले 45, एकीकृत समाजवादीले 14 र जसपाले 29 स्थानमा अग्रता बनाएका छन्। रक्षात्मक अवस्थामा पुगेको माओवादी केन्द्रले स्थानीय तह निर्वाचन मार्फत पुनः उदाउने सङ्केत देखाएको छ। प्रारम्भिक मत परिणाम अनुसार एमालेसँगको गठबन्धनभन्दा काङ्ग्रेससँगको तालमेल बढी फलिफाप सिद्ध हुने देखिन्छ। कि माओवादी केन्द्र फेरि राजनीतिको केन्द्र बनेको हो त? एक रिपोर्ट। सत्ता गठबन्धनले चुनावी तालमेलमा जाने निर्णय गर्दै गर्दा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड स्वयंलाई समेत काङ्ग्रेसको भोट पाउने आशा न्यून थियो। यही कारण आफ्नी छोरी मेयर उम्मेद्वार रहेको भरतपुरमा उनले हँसिया हतौडामा काङ्ग्रेसले भोट नहाले देश दुर्घटनामा जाने बताएका थिए। यता प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले त माओवादी पत्ता साफ नै हुने बताउँदै आएका थिए। एकातर्फ अस्तित्व रक्षाकै सङ्कटमा रहेको तथा तालमेलका विषयमा गठबन्धनको मुख्य घटक काङ्ग्रेसभित्रै विमति रहँदा त्यसले प्रचण्डलाई समेत चिन्ता बढाइदिएको थियो। तर चुनावको प्रारम्भिक मत परिणाम उनले सोचे भन्दा फरक आएको छ। गठबन्धनको चर्को विरोध गर्दै आएको काङ्ग्रेसको शेखर कोइराला समूह असन्तुष्टिहरू मुटुमा गाँठो पारेर राख्ने र निर्वाचन पश्चात पोख्ने रणनीतिमा पुग्यो भने प्रचण्डले आफूले रोजेकै महानगर पाए। गठबन्धनका कट्टर विरोधी कोइरालाले आफ्ना कार्यकर्तालाई सम्झाए भने देउवा आफै असन्तुष्टलाई फकाउन लागि परे। फलत लामो समय गठबन्धन विरोधी मानिएका काङ्ग्रेसीको ठूलो हिस्सा पनि प्रचण्डलाई धोका नदिन आग्रह गर्दै केन्द्रको निर्णयमै मिसिए। केही असन्तुष्टिका बावजुद माओवादीको पक्षमा देखिएको यो माहौल उसलाई फलिफाप सिद्ध भएको छ। तर राजनीतिक विश्लेषकहरू भने माओवादी जता टेको लागे पनि तेस्रो शक्ति बन्ने धरातलीय यथार्थका रूपमा स्वीकार्नुपर्ने बताउँछन्। अहिले प्राप्त दलहरूका मत सबै उनीहरूकै हो भन्ने अवस्था नरहेको विश्लेषकहरूको भनाइ छ। माओवादी जता गएर टेको लागे पनि तेस्रो शक्ति हुने चाहिँ यो नेपालको धरातलीय यथार्थ हो। अहिले पनि उहाँ तेस्रो शक्ति हुनुभयो। तर यसपालिको भोटिङ प्याटर्नमै एमाले ल्याएका भोट पनि सबै एमालेकै हो भन्ने छैन होइन। समानुपातिकमा पछि त्यही आउँछ भन्ने छैन। काङ्ग्रेसको र माओवादीको पनि भोट अहिलेकै हिसाबले यति आएको भनेर गणित गर्ने अवस्था छैन।
प्रारम्भिक चुनावी नतिजा हेर्ने हो भने यसअघि 106 स्थानमा खुम्चिएको माओवादी यसपटक माथि उक्लिने पक्का छ। यसले काङ्ग्रेसको तालमेलले पार्टी फुट्के अवस्थामा पनि प्रचण्ड साख जोगाउन सफल हुने देखिन्छ। अर्थात् नेकपाबाट फुटेर पहिलेकै अवस्थामा आएको तथा रामबहादुर थापा बादल, टोपबहादुर रायमाझी, लेखराज भट्ट, मणि थापा, प्रभु शाह जस्ता नेताहरूको बहिर्गमनले खासै असर नगरेको देखिन्छ, जसमा युवा पुस्ता अघि सार्ने र परीक्षणमा असफललाई नदोहोर्याउने माओवादीको रणनीतिले पनि काम गरेको केहीको विश्लेषण छ। अर्कातर्फ पार्टीमा टिकट वितरण ताका आफूले नपाउँदा पनि बागी बन्ने र विरोध गर्नेहरू पनि कम देखिए भने गठबन्धनका विरुद्ध बागीलाई पनि प्रचण्डले भोट नै मागेर रुष्ट हुनबाट बचाएका थिए। त्यस्तै महाधिवेशनमा आफू अध्यक्ष बन्ने बाहेक पदाधिकारी छान्न नसकेको माओवादीलाई त्यसले फाइदा नै पुर्याएको देखिन्छ। महासचिवमा वर्षमान पुन र जनार्दन शर्माको तीव्र आकाङ्क्षालाई पछि धकेल्दै आलोचना खेपे पनि उनको यही कमजोरीले स्थानीय निर्वाचनमा नेताहरूमा तुसको अवस्था आउन दिएन। त्यस्तै आफ्नो पार्टी अस्तित्व रक्षाको लडाईँमा रहेको नेता कार्यकर्ताले महसुस गर्दा केन्द्रको निर्णयको विपक्षमा जाने अवस्था रहेन। स्वाभाविक छ। अब माओवादी भनेको एउटा फोर्स त छ, त्यसलाई इन्कार गर्न त मिल्दैन, तर डिक्लाइनिङ मोडमा छ। डिक्लाइनिङ मोडमा भएपछि तपाईँको के हुन्छ भने जस्तो यसपटकको यो स्थानीय निकायको निर्वाचनपछि माधव नेपालको पार्टीका कार्यकर्ताहरू अथवा नेताहरूको शिफ्ट एमालेतिर हुने सम्भावना बढ्छ। अब त्यसको फाइदा फेरि एमालेलाई हुन्छ। माओवादीको जे होस्, माओवादी तल त गएनन्, माओवादीले आफ्नो जोगाउन सफल भएछ, त उसको भोट ब्याङ्क इन्ट्याक्ट रहन सक्यो भने आउने दिनमा एमालेले त्यसलाई तान्न सक्छ कि सक्दैन त्यो हेर्न बाँकी छ। यो सँगै माओवादी पुनः एकपटक राजनीतिको केन्द्रबिन्दुमा आएको छ। संसदीय निर्वाचनमा ओलीसँग मिल्दा एमाले पहिलो पार्टी र यो स्थानीय तहमा उसकै साथले काङ्ग्रेस पहिलो पार्टी हुँदा आगामी दिनमा पनि प्रचण्डले जसलाई रोज्छन् उनै पहिलो दल बन्ने अवस्था सिर्जना भएको छ। तर यही बीचमा एमालेलाई राजनीतिको मूलधारबाट पर धकेल्ने गठबन्धनको प्रयास भने सफल हुन सकेन। फलत जति नै माथापच्चिसी गरे पनि राजनीतिक अङ्कगणितका हिसाबबाट नेपाली राजनीतिक समीकरण पुनः पहिलेकै अवस्थामा पुगेको छ। निर्वाचन आयोगका अनुसार सोमबारसम्म 753 मध्ये 327 स्थानीय तहको मतगणना सकिएको छ। अहिलेसम्म घोषणा भएका नतिजामा केही शीर्ष नेताले आफ्नै पालिका पनि जोगाउन सकेका छैनन्। केही शीर्ष नेताका पालिकामा विपक्षी दलका उम्मेद्वारले अग्रता लिइरहेका छन्। एक रिपोर्ट। दशकौं पुराना राजनैतिक दलको विरासतलाई 6 महिनाकै खटनपटनमा भत्काएर काठमाडौँ महानगरमा स्वतन्त्र बालेन्द्र शाहले विजयको झण्डा गाड्न खोजिरहेका बेला ठुला दलका ठुला नेता आफ्नै वडामा हारेको विषय झनै रोचक छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको वडा हो सूर्य विनायक नगरपालिका 2 बालकोट। वैशाख 30 को मतदानमा ओलीले भोट हालेको यस वडामा नेपाली कांग्रेसले वडा अध्यक्ष सहित क्लिन स्वीप नै गरेको छ। ओलीको जन्मस्थल समेत रहेको 13 थुमको 8/4 युवाको जितलाई त गठबन्धनले उत्सवकै रूपमा लिएको छ। ओलीको आफ्नै जन्मगाउँ भएकाले विगतदेखि युवा एमालेको लालकिल्ला थियो। तर जन्मगाउँ र कर्मगाउँमा मात्रै ओली धुरिसाप भएका छैनन्। गृह जिल्ला झापामा समेत आशातीत मत ल्याएका छैनन्। दमकमा राप्रपासँग ओली पछि परेका छन्। एमालेका अन्य ठुला नेताका आफ्नै वडा र पालिकामा समेत पार्टीले पराजय बेहोरेको छ। के हो भने हरेक शीर्ष नेताहरूले जहाँ भोटिङ गरे र उनीहरूको इज्जत प्रतिष्ठा जुन स्थानमा गएर जोडिएको भनेर मतदाताहरूले महसुस गरे, सञ्चारले महसुस गरेर सञ्जालले महसुस गर्यो, ती यो नेतालाई चुनौती दिनुपर्छ भनेर सबै लागे। सबै नेताहरूले चुनौती पाए। शेरबहादुरजीको वार्डमा कलश काङ्ग्रेसले जित्यो, ओलीजीको त 8मा पनि काङ्ग्रेसले जित्यो। अब दमकमा चुनौती पाइराख्नु भएको छ हलोको, अब यहाँ वाडामा पनि काङ्ग्रेसले जितेको स्थिति पनि यथार्थ हो। अब त्यही स्थिति प्रचण्डजीको वार्डमा पनि हुन त गठजोड छ, त्यहाँ त काङ्ग्रेसले जित्ने सम्भावना प्रबलै, पहिले पनि जितेकै हो। एमाले उपमहासचिव प्रदीप गेवालीकै गाउँपालिकामा एमाले पराजित भएको छ। एमालेका अर्का नेता गोकर्ण विष्ट र कांग्रेस नेता चन्द्र भण्डारीले समेत आफ्नै पालिकालाई जिताउन सकेनन्। सूर्योदयसँगै पहिलो मतदान गरेका नेता योगेश भट्टराईको गृहपालिकामा समेत एमाले हारेको छ। उनकै वडामा एमाले हारेपछि एक वडा सदस्यमा योगेश भट्टराईले चित्त बुझाइरहेका छन्। उपाध्यक्ष सुभाष नेङमङको पालिकामा समेत एमाले पराजित बनेको छ। सत्तामा रहेका साथीहरूले प्रमुख प्रतिपक्षको विरुद्धमा गठबन्धन गरेर प्रमुख प्रतिपक्षलाई एक्लाउने ढङ्गले जुन खालको काम कारबाही गर्नुभयो उहाँहरूले गरिराख्नु भएको छ, त्यो आश्चर्यको कुरा हो। त्यो कहीँ नभएको कुरा हो, यही नेपालमा चाहिँ भएको छ। तर यसका बावजुद
हामीले भन्यौँ जनता हाम्रो साथमा हुनुहुन्छ, त्यसैले हामी एक्लो छैनौँ। नेकपा एकीकृत समाजवादीका उपमहासचिव प्रकाश ज्वालाको वडामा समेत पार्टीले पराजय बेहोरेको छ। गोकुल बास्कोटाको गृहनगर मण्डन देउपुरमा समेत एकीकृत समाजवादीले अग्रता लिइरहेको छ। आपूर्ति मन्त्री तथा काङ्ग्रेस नेता दिलेन्द्र प्रसाद बडुको गृहनगरमा एमाले भारी मतले विजय भएको छ। एकीकृत समाजवादीका नेता समेत रहेका पर्यटन मन्त्री प्रेम आलेले आफ्नै पालिका जोगाउन नसक्दा एमाले विजय भएको छ। शहरी विकास मन्त्री रामकुमारी झाँक्रीको गृहपालिकामा एकीकृत समाजवादीले ओडामै चुनाव हारेको छ। नेपाली काङ्ग्रेसका सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउबा आफ्नै ओडामा जित सुनिश्चित गर्न असफल भए। गठबन्धनको सहारा लिएर आफ्नै पार्टीको असन्तुष्टलाई व्यवस्था गरेपछि भुइँको टिप्न खोज्दा पोल्टाको खस्यो। डडेलधुराको गन्यापधुरा गाउँपालिका 1 80 ग्राममा काङ्ग्रेस बिपी विजय भएको छ। देउबा बस्दै आएको काठमाडौँ स्थित बुढा नीलकण्ठ 3 मा पनि काङ्ग्रेसले वडाको चुनाव हारेको छ। स्वतन्त्र उम्मेद्वार आकाश धितालले जित हासिल गर्दा काङ्ग्रेस तेस्रो स्थानमा खुम्चिएको छ। वडाकै हरुवाले कुन हैसियतमा राजनीति गर्छन् भन्ने प्रश्न गम्भीर बनेको छ। नैतिकता बारेमा त के बहस गर्नु, त्यो त छोडिदिउँ, त्यस विषयमा त बहस नै गर्नु बेकार छ। रह्यो सवाल, हेर्नुहोस्, जनताले नेपालमा बारम्बार शासकबाट मुक्ति पाउनको लागि आन्दोलन गरेका छन्। नेपाली जनतालाई शासक होइन सहजकर्ता चाहियो। उसको आफ्नो जीवनयापन गर्न एउटा सहज वातावरण बनाइदिने शक्ति चाहियो। राणाहरूको विरुद्धमा भएको आन्दोलन पनि त्यही कारणले थियो। शासकको विरुद्धमा आन्दोलन हुने गर्छन्, तर आन्दोलन गरेर सत्तामा पुगेकाहरू फेरि शासक भइहाल्छ। अहिले फेरि यी नेताहरू सबै शासक भइसकेका छन्। शासकबाट मुक्त पाउनको लागि फेरि जनताले आफ्नै तरिकाले अभिमत दिएको छ। ती सबै शासकलाई आफ्नै गाउँमा आफ्नै वडामा पराजित गरेर। काठमाडौँ महानगरको 32 नम्बर वडामा नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको घर छ। यो क्षेत्रलाई माधव नेपालको पकडका रूपमा हेरिँदै आएको छ, तर चुनावमा उनको कुनै प्रभाव देखिएको छैन। तथापि नेपालको गृह जिल्ला रौतहटको गौरमा नेकपा एकीकृत समाजवादीका उम्मेद्वारले नाक जोगाउने कोसिस गरिरहेका छन्। छोरी रेणु दाहाल भन्दा अरू नसोचेका माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको वडाको मत गणना नभए पनि भरतपुरको समग्र मत परिणाम हालसम्म रक्षात्मक देखिएको छ। राष्ट्रिय राजनीतिकै पेरिफेरीमा घुमेका तर आफ्नै गाउँठाउँमा शर्मनाक हार बेहोरेका नेताहरूलाई हेर्दा जनताले शासकबाट उन्मुक्ति खोजिरहेको पुष्टि स्वतन्त्र उम्मेद्वारमाथि बढ्दै गएको विश्वासले समेत देखाइरहेको छ। यो हो टेलिभिजनका लागि सन्तोष बेके थापा, काठमाडौँ। अब बाँकी समाचार। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले गठबन्धनको विषयमा समीक्षा गर्नुपर्ने बताउनु भएको छ। आज 29औं मदन आश्रित स्मृति दिवसको अवसरमा नेकपा एकीकृत समाजवादीले पार्टी केन्द्रीय कार्यालयमा आयोजना गरेको कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले गठबन्धनको विषयमा समीक्षा गरिने बताउनु भएको हो। उहाँले स्थानीय तह निर्वाचनको परिणाम आफ्नो पार्टीले प्राप्त गर्नुपर्ने जति नभएको बताउनुभयो। उहाँले पार्टीले अपेक्षा गरे अनुसार मत परिणाम नआएको भन्दै गठबन्धनका घटकहरूले नै आफूहरूसँग सहकार्य गर्न नचाहेको उल्लेख गर्नुभयो। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। त्यसमा पनि हाम्रा विरोधी अरू पक्षहरूले नै हामीसँग राम्ररी सहकार्य गर्न चाहे। हाम्रो पक्षले गठबन्धन दलका पनि सदस्यहरूले घटकहरूले हामीसँग चाहेन। यो हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासाका बारेमा पनि हामी छलफल गऱ्यौँ। तर जेसुकै गरे पनि यो पार्टीलाई बलियो जगमा भ्याउनु पर्नेछ। अध्यक्ष नेपालले पार्टीलाई बलियो जगमा उभ्याउँदै जनताको माझ क्रियाशील गराउन नेता कार्यकर्तालाई आग्रह समेत गर्नुभयो। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले अहिले पनि जनमतको हिसाबले एमाले नै देशको ठूलो पार्टी भएको दाबी गर्नुभएको छ। काठमाडौँमा आयोजित 29औं मदन आश्रित स्मृति दिवसमा उहाँले संख्यात्मक रूपमा कम जित भए पनि जनमतको आधारमा एमाले नै देशको ठूलो पार्टी भएको दाबी गर्नुभयो। तत्कालीन राजनीतिमा मुलुकलाई प्रतिगामी दिशातर्फ लैजान लागि परेको गठबन्धनको विरुद्धमा सम्पूर्ण लोकतान्त्रिक पक्षधरहरू एकजुट हुनुपर्ने आवश्यक रहेको उहाँले औल्याउनुभयो।
कार्यक्रममा एमाले महासचिव शङ्कर पोखरेलले एमालेको प्रकट भएका स्थानमा स्थानीय निर्वाचन बिथोल्न सरकारले नै गुण्डागर्दी गरेर लागि परेको आरोप समेत लगाउनुभयो। नेकपा एमालेले 9 महिनादेखि जारी राखेको संसद अवरोध अन्त्य गरेको छ। आजबाट सुरु भएका 11औं अधिवेशनमा एमाले उपमहासचिव तथा सांसद प्रदीप कुमार ग्यावालीले त्यसको जानकारी संसदमा गराएका छन्। तर कुन औचित्यका लागि सुरु भएर अवरोध अन्त्य भयो, एमालेको न्यायोचित जवाब पनि आएको छैन। एक रिपोर्ट। विगत 9 महिना अघि संसदमा अवरोध सुरु गरेको प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले 6 महिनासम्म संसदलाई चल्नै दिएन। एमालेको अवरोध थेग्न नसकेर हो वा एमसीसी अनुमोदनपछि औचित्य नदेखेर हो सरकारले पनि अधिवेशन नै अन्त्य गरिदियो। त्यसयता मङ्गलबारबाट पुनः संसद सुचारू भएको छ, तर एमाले भने अवरोधबाट पछि हटेको छ। संसदको गतिरोधलाई अन्त्य गर्दै काम कारबाहीमा लाग्नु जायज कुरा हो, तर कुन औचित्यका लागि अवरोध सुरु भयो र कुन औचित्य पुरा भएपछि अन्त्य गरियो, एमालेको न्यायोचित जवाब आएको छैन। बरु संसदकै रोस्टममा पुगेर लाज ढाकछोपको प्रयास एमालेबाट भएको छ। हाम्रा आफ्ना मान्यताहरू यथावत छन्। जसकेलाबाट अध्यादेश ल्याउने दल विभाजनका लागि, दल विभाजनको प्रयोजन पूरा भइसकेपछि त्यसलाई फिर्ता लिने, सभामुख जस्तो गरिमामय संस्था त्यसमा कुनै न कुनै हिसाबले जोडिने, अदालत यस मामलामा सहयोगी बन्ने, अरू विभिन्न निकायहरू समेत सहयोगी बन्ने यो स्थिति गलत हो, गलत रहनेछ। यस बारेमा हाम्रा अडानहरू निरन्तर रहनेछन्। तर पनि मुलुक एउटा कोर्समा गइसकेको हुनाले हामीले आजदेखि यो अवरोधलाई, हाम्रो विरोधलाई फरक ढङ्गले प्रस्तुत गर्ने एउटा निर्णय गरेका छौँ। 6 महिनासम्म संसदलाई बन्धक बनाउनुको प्रमुख मुद्दा थियो नेकपा एकीकृत समाजवादीका 14 सांसदलाई पदमुक्त गर्नुपर्ने, नभए सभामुखले राजीनामा दिनुपर्ने विषयलाई एमालेले आफ्नो मुद्दा मात्रै बनाएको थिएन, प्रतिष्ठाकै विषय बनाएको थियो। तर न माधव नेपालका 14 सांसदको पद गयो, न सभामुखले राजीनामा दिए। बिना औचित्य संसदलाई बन्धक मात्रै बनाउने काम भएपछि जनताका मुद्दा सुनवाईको बाधक बन्ने काम मात्रै एमालेले गरेको छ। यस्तो गम्भीर क्षतिको भरपाई एमालेले कसरी गर्छ, के यसको जवाब पाइएला त? एमालेले वामपन्थी दलहरूको पोलराइजेसन अथवा वामपन्थी भोटको पोलराइजेसन खोजेको छ। त्यस क्रममा उसले अन्य वामपन्थी दलहरूलाई समाप्त पार्नु उसको रणनीति हुनेछ, जसको पहिलो टार्गेट हो माधव नेपाल। एमालेको अवरोध हटे लगत्तै सरकारले 8 विधेयक संसदमा पेश गरेको छ। गृहमन्त्री बालकृष्ण खाँडले नेपाल प्रहरी र नेपाल प्रहरीका कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078, सामाजिक सुरक्षा पहिलो संशोधन अध्यादेश 2078 र तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 पेश गरेका छन्। स्वास्थ्य मन्त्री विरोध खतिवडाले औषधि तेस्रो संशोधन अध्यादेश 2079 र स्वास्थ्य कर्मी तथा स्वास्थ्य संस्थाको सुरक्षा सम्बन्धी पहिलो संशोधन अध्यादेश 2079 पेश गरेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणुकुमार यादवले रेलवे अध्यादेश 2078 पेश गरेकी छिन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्री गोविन्द प्रसाद शर्माले फौजदारी कार्यविधि सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको अध्यादेश 2078 र यौन हिंसा विरुद्धका ऐनलाई संशोधन गर्ने अध्यादेश 2078 पेश गरेका छन्। प्रतिनिधि सभामा एमालेको नाटक सकिए पनि राष्ट्रिय सभामा अझै मञ्चनको प्रयास चलिरहेको छ। राजनैतिक अडानमा असफल एमालेको यसमा कुनै औचित्य छ कि वा लाज छोप्न हो, प्रश्न अनुत्तरित छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष विज्ञ थापा, काठमाडौँ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। संसदीय सुनवाई समितिले चीनका लागि प्रस्तावित राजदूत विष्णु पुकार श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत दानबहादुर तामाङको नाम अनुमोदन गरेको छ। आज सिंहदरबारमा बसेको समितिको बैठकले मन्त्री परिषदले सिफारिस गरेका चीनका लागि प्रस्तावित राजदूत श्रेष्ठ र दक्षिण अफ्रिकाका लागि प्रस्तावित राजदूत तामाङको नाम अनुमोदन गरेको हो। प्रस्तावित दुवै राजदूतको उजुरी नपरेको र उपयुक्त लागेकाले समितिले सर्वसम्मतिले अनुमोदन गरेको सभापति लक्ष्मणलाल कर्णले जानकारी दिनुभयो।
हामीले आज 2 जनाको सुनवाई गरौँ। श्री विष्णु पुकार श्रेष्ठ जनवादी गणतन्त्र चीनको लागि प्रस्तावित हुनुभएको र तेस्रो दान बहादुर तमाङ जो दक्षिण अफ्रिकाको लागि प्रस्तावित भइकन सिफारिस भएर आएको छ। हामीसँग अहिले चाप धेरै भएको कारणबाट कार्यव्यवस्थाको कार्यको चाप भएको कारणबाट हामीले दुवैजनाको सुनवाई गर्यौँ र हामीले उपयुक्त ठानेर दुवैजनालाई अनुमोदन गर्ने निर्णय समेत हामीले गरिसकेका छौँ। समितिको बैठकमा डेनमार्कका लागि प्रस्तावित राजदूत राम सूरज राय यादवमाथि परेको जुरीका सम्बन्धमा छानबिन गर्न समितिका सदस्य जितेन्द्र देव संयोजक तथा निरुदेवी पाल र शिवकुमार मण्डल सदस्य रहनुभएको कार्यदल गठन गरिएको छ। सीमा विवादका कारण लामो समय संवादहीन नेपाल भारत सम्बन्ध केही सुधार उन्मुख देखिन्छ। यो अवधिमा भएका उच्चस्तरीय भ्रमण र भेटघाट यसको उदाहरण हो। तर दुई मुलुक बीच भएको प्रधानमन्त्री स्तरीय भ्रमण भने कर्मकाण्डी मात्र बनेको छ। कूटनीतिक जनसरोकारका विषय अनुत्तरित छन्। एक रिपोर्ट। सोमबार भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी 6 घण्टाका लागि नेपाल आए। बुद्ध जयन्तीको अवसरमा प्रधानमन्त्री शेरबहादुर देउबाकै निमन्त्रणामा मोदी मायादेवी मन्दिरको दर्शन गर्न लुम्बिनी आएका थिए। आफ्नो दोस्रो प्रधानमन्त्रीत्व कालमा नेपाल ओर्लिएका मोदीलाई प्रधानमन्त्री शेरबहादुर देउबा सहित दर्जन बढी नेताले स्वागत गरे। दुई मुलुक बीच उच्चस्तरीय छोटो भ्रमण भए पनि मोदीले प्रधानमन्त्री शेरबहादुर देउबासँग द्विपक्षीय भेटवार्ता मात्र गरेनन्। जलविद्युत, शैक्षिक लगायतका विभिन्न 6वटा समझदारी र सम्झौता पनि भयो। तर विगत लामो समयदेखि सबैको चासोमा रहेको नेपाल भारत बीचको सीमा विवाद र द्विपक्षीय राजनैतिक मुद्दा भने उच्चस्तरीय भ्रमणको एजेन्डा बन्न सकेन। हामी गाउँघरमा घर परिवारमा भाइ भाइमा त भइरहन्छ सीमा विवाद, यो धेरै ठुलो कुरो होइन। तर त्यही कारणले सारा सम्बन्धलाई ब्लक गरिँदैन। भारत र चीनको बीचमा त्यत्रो ठुलो सीमा विवाद छ, युद्ध नै भइरहेछ, मान्छे हताहत भइरहेछन्, तथापि $100 अरब उनीहरूको वार्षिक व्यापार छ। त यो के छ भने यो एउटा च्याप्टर हो, किताबको एउटा पाना हो। त्यसको लागि हामीसँग टेक्निकल फोर्स त छ होइन। सीमा विवादको निराकरण गर्नको लागि तपाईँले त्यो प्रधानमन्त्रीले गर्ने हो सीमा विवादको निराकरण? त्यो त होइन। सीमा विवादको निराकरण त नापी शाखाका प्राविधिकहरूले गर्ने हो। त्यो त नापेर जोखेर छुट्याउने चिज हो, फिता लगाएर नाप्नुपर्छ। त्यो राजनीतिक सहमति गरेर त त्यो टुङ्गिनेवाला छैन। मोदीले चाहेर पनि गर्न सक्दैन। नेपाल र भारत बीच लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता लगायतका सीमामा विवाद छ। सीमा विवाद लगायतका विषयमा साझा धारणा बनाउन दुवै मुलुकको सहमतिमा बनेको प्रबुद्ध व्यक्तिहरूको समूह EPG प्रतिवेदन बुझ्न भारत तयार नबन्दा अलपत्र बनेको छ। पुनरावलोकन गर्ने भनिएको सन् 1950 को नेपाल भारत शान्ति तथा मैत्री सन्धि उही अवस्थामा छ। तर यी संवेदनशील र जनचासोका विषयमा नेपाली नेतृत्वले कूटनीतिक पहल गर्ने आँट गर्न नसक्दा भारतको बलमिच्याई बढ्दो छ। यता भारत भने सीमा विवाद प्रति बेखबर झैं बनेर राजनीतिक तथा धार्मिक कूटनीतिलाई विस्तार गर्ने दाउमा छ। सरकारले यी विषयहरू उठान गरे पनि त्यसको तुक नभएको कतिपयको विश्लेषण छ। अहिले लामो समय संवादहीन बनेको सम्बन्ध चलायमान हुनु महत्त्वपूर्ण रहेको तर्क गर्दै आगामी जनमत प्राप्त सरकारले यो विषयहरू उठानको बाटो खुल्ने जानकारहरू बताउँछन्। सीमाको पनि बारेमा अलिकति कठोर निर्णय गर्नुपर्ने अवस्था वर्तमान सरकारले सक्दैन, गर्नु पनि हुँदैन। त्यो विवादमा नआउनका लागि शेरबहादुरजीले आफू जाँदाखेरि पनि अहिले पनि उहाँ अलिकति त्यसबाट स्केपै हुनुभयो। त्यो राम्रो पक्ष पनि हो राजनैतिक रूपले, किन राजनैतिक रूपले हेर्न पनि पर्छ मानिसले। राजनीतिक नेताहरूले अब आउने निर्वाचित सरकार जो हुन्छ त्यसले पुरा पब्लिक म्यान्डेट लिएर जुन आउँछ त्यस पछाडि एउटा यसले चाहिँ राम्रो दिशामा नेपाल भारत सम्बन्धलाई अगाडि लिएर जान सक्छ भन्ने मैले अपेक्षा लिएको छु।
मोदीको भर्खरै सम्पन्न भ्रमणले विश्वमाझ बुद्ध भूमि लुम्बिनीको प्रचारमा मात्र टेवा नपुर्याई नेपाल भारत बीचको द्विपक्षीय सम्बन्ध पनि बलियो बनाउने पक्का छ। सीमा विवाद, असमान सन्धि, सीमा क्षेत्रमा भारतीय सुरक्षाकर्मीहरूको दबदबा, व्यापार घाटा जस्ता विविध समस्याका कारण नयाँ दिल्ली र काठमाडौँ बीचको कूटनीतिक सम्बन्ध समय समयमा सङ्कटमा धकेलिँदै आएको छ। त्यसैले बदलिदो भू राजनैतिक परिवेशमा दुवै मुलुक बीचको प्रभावकारी कूटनीतिक अभ्यास र विद्यमान समस्याहरूको दीर्घकालीन समाधान खोज्न आलटाल भन्दा एजेन्डागत संवाद अपरिहार्य बनेको छ। यो हो टेलिभिजनका लागि क्यामेरामा रविन्द्र तिमल सिन्हाका साथमा निम्लेकी शेर्पा, काठमाडौँ। अब बाँकी समाचार। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले राष्ट्रिय सभा बैठक अवरुद्ध पारेको छ। बजेट अधिवेशनको पहिलो दिन मंगलबार अपराह्न बोलाइएको राष्ट्रिय सभाको बैठक सुरु हुनासाथ एमालेका सांसदहरूले उभिएर अवरुद्ध पारेका हुन्। सभामुख अग्निप्रसाद सापकोटा र सत्तारूढ गठबन्धन दलका नेता प्रधानमन्त्री शेरबहादुर देउवाले आफूहरूले अगाडि सारेका माग सम्बोधन गर्न पहल समेत गर्न नचाहेकाले राष्ट्रिय सभा बैठकलाई अवरुद्ध पार्ने कामलाई आफ्नो दलले निरन्तरता दिन बाध्य हुनु परेको एमालेका सांसद देवेन्द्र दाहालले बताउनुभयो। कारबाही गरेका 14 जना सांसदको कुरा लगातार हामी उठाइरहेका छौँ। लगायतका कुराहरू छन्। त्यसमा न त सम्माननीय सभामुखले यसको बारेमा कुनै सूचना जारी गरेर निष्कासन गरेका सांसदहरूको बारेमा सूचना जारी गर्नुभएको छ, न त उहाँले यस बारेमा आफ्ना दृष्टिकोणहरू राखेर आत्मालोचना गरेर सदन सामु यो सदन चलाउँ भनेर पहल गर्नुभएको छ। न त यो सत्ता गठबन्धनले अथवा सत्ता गठबन्धनका नेता प्रधानमन्त्रीले यसको बारेमा कुनै पहल गर्नुभएको छ। यता अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले भने छलफल र संवादबाट समस्या समाधान हुने उल्लेख गर्दै सभा सुचारू गराउन एमालेका सांसदलाई पटक पटक आग्रह गर्नुभएको थियो। यहाँहरू सबैलाई मेरो अनुरोध छ कि आज शुभकामना आदान प्रदान गर्ने अरू धेरै हाम्रो कार्यसूची पनि छैन। शुभकामना आदान प्रदान गरौँ। संसदकै गतिरोध पनि अन्त्य होस् भनेर शुभकामना हामीले आदान प्रदान गर्दा राम्रो नै हुन्छ। यसकारण यहाँहरूले बसेर आजको यो बैठकलाई सुचारू गर्न सहयोग गरिदिन म यहाँहरू समक्ष अनुरोध गर्दछु। एमाले सांसदहरूको अवरोधका बावजुद पनि राष्ट्रिय सभाको बैठकमा विभिन्न अध्यादेशहरू पेश भएका थिए। स्थानीय तह निर्वाचनको प्रारम्भिक नतिजामा खुम्चिएको एमाले र फैलिएको स्वतन्त्र उम्मेदवारको हैसियतले नयाँ बहस सृजना गरिदिएको छ। विशेष रूपमा पुरातन र परम्परागत शक्तिहरू कसरी आम नागरिकका नजरमा गिर्दैछन् भन्ने यसले प्रश्न पारेको छ। तर प्रत्येक निर्वाचनमा आफ्नो घमण्डको नयाँ स्वाद चाख्ने दलहरू अझै आफ्नो समीक्षा गर्न तयार भने देखिएका छैनन्। एक रिपोर्ट। गत संसदीय निर्वाचनमा वाम गठबन्धनका कारण कांग्रेसले धुलो चाटेपछि त्यसको अपजस सभापति शेरबहादुर देउवाले खेपे। यसैलाई आधार बनाएर उनलाई आलोचना गर्नेको पार्टीमा लाइन लाग्यो। यतिसम्म कि 14औं महाधिवेशनको मुख्य नारा रूपान्तरणको एक अर्थ पार्टीलाई चुनाव जिताउन नसक्ने देउवालाई विदाई गर्नेतर्फ समेत केन्द्रित थियो। विभिन्न सञ्चार माध्यममा देउवाले दिएको अभिव्यक्ति स्वयं कांग्रेसले सरकारमा रहँदा देखाएको अकर्मणीयता यसको मुख्य कारण भए पनि देउवाले कम्युनिस्ट एकतालाई बच्ने आधार बनाए, तर आफू सुध्रिन र समीक्षा गर्न तयार भएनन्। यता कम्युनिस्टका लागि त अझ आइसन्चो छ जब चुनावमा जनताले स्वाद चखाउँछन् अनि भन्छन् चुनावमा धाँधली भयो। यही प्रवृत्ति अहिले प्रमुख प्रतिपक्षी नेकपा एमाले दोहोर्याएको छ। केही दिन अघिसम्म आफू पहिलो शक्ति बन्ने अध्यक्ष केपी ओलीको दाबी चुनावी परिणामले पानीमा मिसिएपछि धाँधली नै उनको सहारा बनेको छ। फलत चुनावको दिन र मतगणनाको पहिलो दिनसम्म चुप बसेको एमालेलाई तत्पश्चातको प्रारम्भिक नतिजाले झस्कायो, तर हार र आफ्नो गल्ती स्वीकार गर्न ऊ तयार छैन। नेकपा एमाले अपेक्षा गरे जस्तो परिणाम अलिक आइरहेको छैन। हुन त हाम्रा विरुद्धमा दुईवटा घेराबन्दी, एउटा चाहिँ गठबन्धनको घेराबन्दी चर्कै रूपमा रहेको थियो भने
सँगसँगै राज्य संयन्त्रको चरम दुरुपयोग गरेर यो निर्वाचनलाई प्रभावित गर्ने दुष्प्रयासहरू गरियो। त्यसका बावजुद पनि हामीले सकेसम्म प्रतिवाद गऱ्यौँ, सकेसम्म प्रयत्न गऱ्यौँ, त्यसका बावजुद ठिकै रिजल्ट आइरहेको छ। प्रारम्भिक मत परिणामसँगै महानगरमा एमाले बढारिने देखिएको छ भने विजय र अग्रताका दृष्टिबाट समेत काङ्ग्रेस पहिलो शक्ति बन्ने देखिएको छ। यता माओवादीले पनि आफ्नो उपस्थिति प्रमाणित गरेको छ, जसले साइजमा आएको एमालेका लागि चुनौती खडा गरिदिएको छ। तर प्रारम्भिक नतिजाले अन्य दलहरूलाई पनि प्रश्न उठाएको छ। विशेषतः ठुला भनिएका महानगर र नगरपालिकामै स्वतन्त्र उम्मेद्वारले दिएको टक्कर र बागीको जितले समेत अब दलहरूले एकपल्ट सोच्नुपर्ने अवस्था सिर्जना गरिदिएको छ। आफ्नै वडामा प्रभाव जमाउन नसकेको शीर्ष नेताहरूको अवस्थाले पनि एकैचोटि विभिन्न सङ्केतहरू गरेको छ, जसलाई यथास्थिति विरुद्ध विद्रोह र जनताले चाहेको परिवर्तनका सङ्केतका रूपमा समेत हेरिएको छ। एकातर्फ कसैको घमण्डलाई जनमतले स्वीकार नगर्ने सन्देशका बीच पुरातन शक्ति परिवर्तन नभए बढारिने अवस्था समेत सिर्जना भएको छ। यथार्थमा सबै दलसँग नफरत छ मान्छेको। कहीँ गतिलो टोकरी पायो भने जनता चाहिँ नि त्यहाँ गएर त्यो टोकरीमा हाल्न पुग्छन्। काठमाडौँ त मूल ठाउँ हो नि, अब काठमाडौँ जड ठाउँ हो फेरि। अब त्यो जड ठाउँमा चाहिँ नि यसरी त्यो टोकरी पाउन साथ अब त्यसलाई केले गर्यो त भन्ने पनि एकछिन हामीले विश्लेषण गर्न जरुरी हुन्छ कि। यसपटकको निर्वाचनमा जनताले जनमत मार्फत सशक्त प्रश्न उठाए पनि दलहरूको घमण्ड भने कम भएको छैन। तर कम्युनिस्टको विकल्प काङ्ग्रेस र काङ्ग्रेसको विकल्प कम्युनिस्ट भएको विश्वासले सन्तोषको सास फेरिरहेका उनीहरूका लागि यो पल्ट भने जनताले देखाएको विकल्पको बाटो भारी पर्ने देखिन्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा कुलचन्द्र विष्ट, काठमाडौँ। अब पालो आर्थिक समाचारको। साताको पहिलो दिन नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट आएको छ। स्थानीय तहको निर्वाचन तथा सार्वजनिक बिदाका कारण 4 दिन कारोबार बन्द भएर मङ्गलबार कारोबार भएको नेप्से उच्च अङ्कले गिरावट हुन पुगेको हो। मङ्गलबार नेप्से परिसूचक 84.90 अङ्कले घटेर 2265.52 बिन्दुमा झरेको छ। मङ्गलबार कारोबारमा आएका 221 कम्पनीका 35,95,000 किता सेयर 1 अर्ब 64 करोड 40 लाख रुपियाँ बराबरको खरिद बिक्री भएको छ। मङ्गलबार नेप्सेसँगै कारोबार रकममा समेत गिरावट आएको छ। अघिल्लो कारोबारको दिन 2 अर्बभन्दा बढीको सेयर कारोबार भएको थियो। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि पुनः स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकी वायुसेनाले हाइपरसोनिक हतियार परीक्षण गरेको छ। उक्त हाइपरसोनिक हतियार आवाजको गतिभन्दा 5 गुणा तीव्र गतिले उडान भर्न सक्नेछ। समाचार एजेन्सी रोइटर्सका अनुसार यी परीक्षण दक्षिणी क्यालिफोर्नियाको तटमा गरिएको हो। यद्यपि यो परीक्षणको विषयमा अन्य थप जानकारी भने अहिलेसम्म दिएको छैन। युक्रेन र रुसको जारी तनावका बीच अमेरिकाले गरेको हाइपरसोनिक हतियार परीक्षणलाई महत्त्वका साथ हेरिएको छ। यसबारे रुसले भने कुनै प्रतिक्रिया जनाएको छैन। अब पालो खेल समाचारको। पाहुना टोली युगान्डा विरुद्धको महिला टी20 अन्तर्राष्ट्रिय सिरिजमा नेपालले लगातार दोस्रो हार बिहोरेको छ। टियु क्रिकेट मैदानमा आज भएको दोस्रो खेलमा युगान्डासँग 1 विकेटले पराजित हुँदै नेपालले लगातार दोस्रो हार बिहोरेको हो। नेपालले दिएको 102 रनको सामान्य लक्ष्य युगान्डाले 19 ओभर 5 बलमा 9 विकेट गुमाएर पुरा गर्यो। यस जितसँगै युगान्डाले 5 खेलको सिरिजमा 2-0 को अग्रता बनाएको छ। यसअघि सोमबार भएको पहिलो खेलमा युगान्डाले नेपाललाई 12 रनले हराएको थियो। नेपालले अब बिहिबार तेस्रो टी20मा युगान्डासँग प्रतिस्पर्धा गर्नेछ। त्यस्तै दुई टोली बीच चौथो टी20 जेठ 6 गते र अन्तिम टी20 जेठ 7 गते हुनेछ। अब मौसम सम्बन्धी जानकारी।
मौसम सम्बन्धी जानकारीसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचनको नतिजा आउने क्रम जारी। काङ्ग्रेस 146 पालिकामा विजयी हुँदा एमाले 101 र माओवादी केन्द्र 74 स्थानमा विजयी। महानगरको मतगणना सुस्त। लक्ष्य अनुसार नतिजा नआएपछि केही दलमा छटपटी। गठबन्धनको विषयमा समीक्षा गर्नुपर्ने माधव नेपालको भनाई। निर्वाचनमा धाँधली भएको एमालेको प्रतिक्रिया। 9 महिनादेखि जारी संसदको अवरोध खुल्यो। राष्ट्रिय सभामा भने एमालेको अवरोध कायमै। एसिड आक्रमणसहित 8 अध्यादेश प्रतिनिधि सभामा पेश। रुस युक्रेन सङ्कटबीच अमेरिकाद्वारा हाइपरसोनिक हतियार परीक्षण। आवाजको गतिभन्दा 5 गुणा तीव्र मार हान्ने दाबी। पश्चिमा देशको कार्यशैलीप्रति रुस मौन। र महिला T20 सिरिजमा नेपालको लगातार दोस्रो हार। पाहुना टोली युगान्डा 1 विकेटले विजयी। अर्को खेल बिहिबार हुने। हवस् त यो हो समाचार सकियो। समाचार बुलेटिनका साथै यो हो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो हो टेलिभिजन.com, यो हो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार।